हेलो साथीहरू वेलकम ब्याक टु फुड्स र ट्राभल युट्युब च्यानलमा र आज म फेरि पनि तपाईहरुको बीचमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा चाहिँ हामी एउटा नयाँ रोटी बनाउन गइरहेको छु जुन रोटीको नाम चाहिँ हो appam र यो रोटी चाहिँ विशेष गरी साउथ इन्डियनहरुले खाने गर्छ र यो appam चाहिँ अलिकति इजी तरिकाले हामी बनाउन गइरहेका छौं हुन्छ म अब चाहिँ यो appam बनाउनको लागि इन्ग्रेडियन्ट्सहरु तपाईहरुको माझमा देखाउन गइरहेको छु यो appam बनाउनको लागि सुरुमा हामीलाई सुजी चाहिन्छ यहाँ सुजी मैले 1 बोल लिएको छु र त्यसपछि हामीलाई दही पनि चाहिन्छ दही चाहिँ यो सुगर फ्री दही हो है अनि त्यसपछि अलिकति नुन बेकिङ पाउडर बेकिङ सोडा अनि पानी छ है र यो अलिकति तपाईहरुलाई एक्सप्लेन गरिदिउँ हामीले यो सुजी जति लिन्छौं नि मैले मानिलियौ यो 1 बोल यो सुजी लिएको छु भने यो दही चाहिँ यो सुजीको यो भाडाको आधी चाहिँ दही हुनुपर्छ र आधी चाहिँ पानी हुनुपर्छ है त्यसरी चाहिँ हामीले appam बनाउन सक्छौं आज मलाई मेरो दिदीले हेल्प गर्दै हुनुहुन्छ र अर्को तपाईहरुलाई जानकारी चाहिँ यदि हाम्रो घरमा यो बेकिङ पाउडर र बेकिङ सोडा छैन भने यसको सट्टामा हामीले इनो है बजारमा हामीले पसलहरुमा इनो पाउँछौं इनो 1 प्याकेट हाल्दैखेर पनि ठिक्क हुन्छ है र यो चाहिँ हामी यो बेकिङ पाउडर र बेकिङ सोडा चाहिँ टेबलस्पुन हाफ टेबलस्पुन हामी युज गर्छौं र नुन चाहिँ अलिकति स्वाद अनुसार अलिअलि हामी हाल्ने छौं हुन्छ साथीहरु अब हामी बनाउन गइरहेका छौं हेर्नुस् पहिला सुजीलाई लिने अनि सुजीलाई लिएर यसरी हामी ग्राइन्डरमा मिक्सरमा हामी हाल्छौं र त्यसपछि दही पनि हामी त्यही मिक्सरमा हामी हाल्दै छौं नुन हाल्यौं हामीले सल्ट अनि बेकिङ सोडा बेकिङ पाउडर अब यो हालिसकेको सामग्रीहरु हामी मजाले मिक्सरमा मिक्स गर्छौं र यो चाहिँ कन्टिन्युअस लामो समयसम्म गर्ने हैन 1 मिनेट गर्ने 30 सेकेन्ड गर्ने रोक्ने त्यसरी हामी केही समयको लागि यो मिक्सरमा हामी मिक्स गर्छौं है हुन्छ अब हामी यसलाई मिक्स गर्न गइरहेका छौं हेर्नुस् यसरी हुन्छ हामीले अघि त्यो मिक्सरमा हालेर मिक्स गरेको ती सुजीहरुको ब्याटर यसरी बनेको छ हामीले यो बोलमा हालेको छौं यो ब्याटर चाहिँ यतिको थिक भयो भने ठिक्क हुन्छ अब यसलाई हामी 4 देखि 5 मिनेट सम्म एकछिन राख्ने छौं र त्यसपछि चाहिँ हामी पकाउने छौं हेर्नुस् यसरी मिक्स भएको छ ल भयो अब यो चाहिँ अब यसलाई हामी कुक गर्ने छौं हेर्दै जानु होला हुन्छ साथीहरु हामी अब बनाउन गइरहेका छौं र हामीले ग्यास अन गरेर यसरी नन स्टिकी प्यान राखिसकेका छौं ग्यासमा अब यसमा हामी अलिकति तेल हाल्छौं खासमा तेल नहाल्दा पनि हुन्छ यदि तपाईहरुको घरमा नन स्टिकी प्यान छ भने तपाईले हामी चाहिँ अलिकति फर्स्टमा अलिकति मात्रै हाल्ने हुन्छ साथीहरु तेल तातिसकेको छ अब हामी त्यो अघिको रेडी गरेर राखेको ब्याटरलाई हाल्दै छौं अब हाम्रो आजको फर्स्ट appam
प्यानमा हाल्यो। अब यसरी हामी यसलाई एकछिन छोपेर पकाउँछौँ। हुन्छ, हाम्रो यो पल्टाउनुको लागि रेडी भइसकेको छ। अब हामी यसलाई फर्काउँछौँ अर्कोतिर। र तपाईहरुले यो अप्पम बनाउँदाखेरि चाहिँ तपाईको ग्यासको फ्लेम चाहिँ मिडियम गरेर पकाउनु होला है, नभए यो छिटै डढ्न सक्छ तपाईले ठुलो फ्लेम गरेर बनाउनु भयो भने। हुन्छ, हाम्रो पहिलो अप्पम रेडी हुन लागिसकेको छ। र तपाईहरुले यो अप्पम बनाउँदाखेरि एकतिर मात्रै पकाउँदा पनि हुन्छ, अर्कोतिर नफर्काउँदा पनि हुन्छ। तर पनि हामीलाई चाहिँ अलि सेटिस्फाइड नभएको कारणले गर्दा, सेतै देखेको कारणले गर्दा हामीले फर्काएको हौं है, यसलाई पल्टाएको हौं। अब यो रेडी भइसकेको छ, हामी निकालेर यसरी प्लेटमा राख्छौं। र अब हामी अर्को हाल्न गइरहेका छौं। अब यसलाई यसरी छोपेर हामी 1 मिनेट मजाले मिडियम फ्लेममा हामी पाक्न दिन्छौं है। त्यसपछि हामी त्यसलाई फेरि फर्काउँछौं। हुन्छ, हाम्रो दोस्रो अप्पम पनि लगभग रेडी भइसकेको छ। अब यसलाई पनि हामी निकालेर हामी तेस्रो अप्पम हाल्न गइरहेका छौं। र तपाईहरुले देख्न सक्छ हामीले पहिलो चोटी मात्रै तेल युज गर्यौं, सेकेन्डमा हामीले युज गरेनौं। अब यो तेस्रो अप्पम हामी हाल्दै छौं। र यो अप्पमलाई चाहिँ साउथ इन्डियाको कतिवटा ठाउँहरुमा चाहिँ सफ्ट डोसा पनि भनेर भनिँदो रहेछ है। अब हामी यसलाई एकछिन छोपेर यसरी बनाउँछौं। हुन्छ, आजको अप्पमको अन्तिम लास्ट हामी बनाउन गइरहेका छौं। होला, अब यसलाई हामी केही समय छोपेर पकाउँछौं। तपाईहरुले यो पकाउँदै गर्दा यसरी बीचमा ढक्कनलाई खोल्दै चेक गर्नु होला, यो फर्काउनुको लागि रेडी छ कि छैन भनेर है, नभए तल डढ्न सक्छ। तपाईले ढिलो गर्नुभयो, हेर्नु भएन भने। हाम्रो चाहिँ लगभग यो फर्काउन रेडी भइसकेको छ। अब यसलाई हामी अर्कोतिर फर्काउँछौं र एकछिन 30 सेकेन्ड जति राखेर हामी अनि निकाल्छौं। हुन्छ, हाम्रो यो फर्काउनको लागि रेडी भइसकेको छ। अब हामी यसलाई फर्काएर 30 सेकेन्ड जति पकाउँछौं अनि हामी निकाल्छौं। हुन्छ, हाम्रो यो अन्तिम अप्पम पनि रेडी भइसकेको छ। हुन्छ साथीहरु, हेर्नुस्, हाम्रो आजको अप्पम तयारी भइसकेको छ। यहाँ यसरी रेडी छ अब यो खानको लागि। र म तपाईहरुलाई एउटा देखाउँछु। हेर्नुस्, यहाँ मज्जाको ओइली छैन, एकदमै सफ्ट बनेको छ। अब यसलाई तपाईहरुले मटर पनिरसँग पनि खान सक्नुहुन्छ, पालक पनिरसँग पनि खान सक्नुहुन्छ, आलुदम बनाएर त्यससँग पनि खान सक्नुहुन्छ है। अचार बनाएर केही ससहरुसँग पनि तपाईहरुले खान सक्नुहुन्छ है। तपाईहरु सबैजनालाई मलाई आशा छ यो भिडियो मन पर्यो होला। यो अप्पम बनाउने तरिका सजिलो छ, सिम्पल छ र हेल्दी छ। तपाईहरुले पनि घरमा यो बनाएर ट्राई गर्नु होला है। हुन्छ, धन्यवाद।